नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। भूमाफियाले हडपेको बालबटारको जग्गा सरकारको नाममा ल्याउन अस्वाभाविक ढिलाइ। मालपोतले गर्नुपर्ने काम अदालततिर देखाउँदै भूमि व्यवस्था मन्त्रालय पन्छियो। पर्सामा नेकपा कार्यकर्ता चौरासिया मारिएको घटनामा प्रहरीले जाहेरी नै नलिएपछि सडक प्रदर्शन। अपराधको राजनीतिकरणले अनुसन्धानमै समस्या। दशैं बिदापछि खुलेको शेयर बजारमा उत्साह। नेप्से 41 अङ्कले बढेर 1647 बिन्दुमा पुग्यो। झण्डै £3.25 अर्बको कारोबार। अमेरिकामा राष्ट्रपतीय निर्वाचन हुन 6 दिन मात्रै बाँकी रहँदा अग्रिम मतदान गर्नेको संख्या 7 करोड नाघ्यो। अघिल्लो चुनावमा खसेको कुल मतको आधा भन्दा बढी। र च्याम्पियन्स लिगमा युभेन्टस र बार्सिलोना बीच प्रतिस्पर्धा हुँदै रोनाल्डो खेल्नेमा आशंका। चेल्सी, पीएसजी र युनाइटेडको खेल पनि आजै। ललिता निवासको 113 रोपनी सरकारी जग्गा हडप्ने विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको 9 महिना पुग्न लागे पनि हडपिएको जग्गा सरकारका नाममा कायम गर्नेतर्फ भने चरम व्यवस्था गरिएको छ। सरकारी जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरेको पाइए त्यस्तो दर्ता स्वत बदर हुने कानुनी व्यवस्था समेत कार्यान्वयन नगर्नु र त्यही विवादसँग जोडिएका व्यक्तिले उपल्लो तहमा नियुक्त पाउनुले कतै सरकारी निकायमाथि नै अतिक्रमणकारी नै हाबी भइरहेका त छैनन् भन्ने प्रश्न उठेको छ। ललिता निवासको 285 रोपनी मध्ये 113 रोपनी सरकारी जग्गा भूमाफियाले राजनीतिक नेतृत्व र कर्मचारीलाई प्रभावमा पारेर हडपेको पाइएपछि अख्तियारले 2076 माघ 22मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। जग्गा हडप्नेदेखि हडप्न सहयोग गर्ने 175 जनालाई अख्तियारले प्रतिवादी बनाएको थियो। ललिता निवासकै 8 आना जग्गा नेकपा महासचिव विष्णु पौडेल र 4 आना जग्गा सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको नाममा पाइए पनि उनीहरू विरुद्ध भने जग्गा फिर्ता गर्ने शर्तमा मुद्दा दायर गरिएको थिएन। तर पूर्व सचिव शारदा प्रसाद तिर्ताल संयोजक रहेको समितिले जग्गा हडपिएको प्रतिवेदन बुझाएको 22 महिना तथा अख्तियारले मुद्दा दायर गरेको 9 महिना भइसक्दा पनि हडपिएको एक टुक्रा जग्गा पनि फिर्ता भएको छैन। जबकि मालपोत ऐन 2034मा सरकारी जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरेको पाइए दर्ता स्वत बदर हुने र त्यस्तो जग्गाको व्यक्ति विशेषको नाममा रहेको दर्ता लगत समेत मालपोत कार्यालय वा सरकारले तोकेको अधिकारीले कट्टा गर्ने व्यवस्था छ। यो कानुनी व्यवस्था कार्यान्वयनमा अल्टालले भूमि व्यवस्था मन्त्रालयको नेतृत्वको भूमिकालाई नै शङ्कास्पद मानिएको छ। नेपाल सरकारको नाममा जग्गा कायम गर्ने चेष्टा कायम गर्नका लागि मन्त्रालयबाट भूमि सुधार मन्त्रालयलाई प्रस्ताव पेश गर्ने सम्म निर्णय भयो। यो शारदा प्रसाद तिर्तालको प्रतिवेदनलाई सहसा स्वीकार गरिएको छ। त्यसपछिका प्रक्रिया जुन हुन्छन् मन्त्री परिषदमा लगेर त्यो बाटो राजकुलो र सरकारी जग्गामा चाहिँ मोही कायम गर्नुपर्ने निर्णयलाई बदर गरेर मालपोत कार्यालयलाई मालपोत ऐन 2034 को दफा 24(2) बमोजिम चाहिँ यो सरकारको नाममा कायम गर्नु हुने निर्देशन दिनुपर्नेमा त्यो काम भएको छैन। अख्तियारले 4 पूर्व मन्त्री 2 पूर्व सचिव सहित 175 जनालाई विपक्षी बनाई मुद्दा दायर गरेकोमा अधिकांश अझै अदालतमा उपस्थित भएका छैनन्। 2 दर्जन भन्दा बढी धरौटीमा छुटेका छन्। 32 करोड 19 लाख बिगो रहेको मुद्दाका प्रतिवादी 2 लाख रुपियाँमा छुटेका छन्। ललिता निवासको 113 रोपनी जग्गा 65 जनाको नाममा छ। त्यो जग्गा सरकारी रहेको तथ्य तिर्ताल आयोगदेखि अख्तियारले स्पष्ट पारिसकेका छन्। भ्रष्टाचार गरी जग्गा व्यक्तिको नाममा दर्ता गरेको पाइएकाले नै अख्तियारले भ्रष्टाचार मुद्दा चलाएको हो। भ्रष्टाचार मुद्दा अदालतमा विचाराधीन भए पनि जग्गा फिर्ता गराउन कुनै कानुनले छेक्दैन। यही प्रकरणमा जोडिएका नेकपाका नेता पौडेलले मन्त्री पद पाउनु र हडपिएको जग्गा सरकारका नाममा फिर्ता गराउन आनाकानी गर्नु स्वाभाविक छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब जग्गा समेत किटान गरेर दायर गरिसकेको पछि त्यो जग्गा यो अदालतको विषय बन्यो। अदालतले आफ्नो तर्फबाट फैसला नदिँदासम्म फेरि सरकारले त्यो माथि हात हालेर सरकारी बनाउन मिल्दैन भन्ने जुन कानुनी राय सल्लाह हो त्यसका कारणले हामी अहिले स्थगितको रूपमा बसेका छौँ। तर हाम्रो तर्फबाट त्यसलाई सरकारी कायम गर्नको निम्ति हामीले किताहरू छुट्याउने, किताहरू रोक्का राख्ने
बैनहरू गराउने खालका काम सकेर अब सरकारमा काम गराउन ठिक्क बनाएर बसेका छौँ। कानुन आफ्नो मुठीमा लिएर सरकारी सार्वजनिक जग्गालाई पनि आफ्नो नाममा दर्ता गर्न सक्षम भएका छन् र त्यसलाई बदर गराउन नदिन चाहिँ सरकारलाई पनि आफ्नो हातमा लिएको देखिन्छ। यो देशको लागि दुर्भाग्य हो, कानुनी शासनको लागि दुर्भाग्य हो। राजनीतिक र प्रशासनिक व्यक्तिलाई प्रभावमा पारेर बालुवाटारको यो मूल्यवान सरकारी जग्गा हडप्न अरू प्रभावशाली व्यक्ति पनि संलग्न त छैनन् भन्ने प्रश्न पनि उठेको छ। उनीहरूले आफूले पाएको जग्गा अरूकै नाममा दर्ता गराएकाले कतै उनीहरूकै प्रभावमा अहिले फिर्ता गराउन व्यवस्था गरिएको त होइन भन्ने आशंका समेत गर्न थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। आफ्नो पार्टीका कार्यकर्ताको हत्या भएको घटनाको जाहेरी प्रहरीले लिन नमानेको भन्दै अहिले नेकपाकै एउटा खेमाका कार्यकर्ता सडक प्रदर्शनमा छन्। आफ्नै पार्टी सरकारमा भएको बेला आफ्नै कार्यकर्ताको हत्या जस्तो घटनामा जाहेरी दर्ता गराउन सडक तताउनु पर्ने अवस्था किन आयो त? पर्सा जिल्ला विन्ध्यवासिनी गाउँ कमिटीका सचिव तथा पर्सा जिल्ला कमिटीका सदस्य रहेका नेकपाका कार्यकर्ता मुकेश चौरसियाको हत्याको घटनामा प्रहरीले जाहेरी लिन नमानेको भन्दै त्यसको विरोधमा अहिले नेकपाका कार्यकर्ताहरू सडकमा छन्। सरकारको दबावमा प्रहरीले मुद्दा दर्ता गर्न नमानेको भन्दै नारा जुलुसमा उत्रिएका कार्यकर्ताले दबाव स्वरूप पर्साका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। मृत्युको घटना सम्बन्धी कर्तव्य जान मुद्दा सहितको जाहेरी निवेदन पर्सा जिल्ला प्रहरी कार्यालयमा दर्ता गर्न जाँदा जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षकले मुद्दा दर्ता गर्न मान्नु भएन, जबकि घटनाको दिन उहाँसँग वार्ता गर्दा जाहेरी दरखास्त ल्याउनुहोस् म दर्ता गरिदिन्छु भन्ने वाचा समेत दिनुभएको थियो। कार्तिक 6 गते विन्ध्यवासिनी गाउँ कमिटीको शपथ ग्रहण कार्यक्रममा भएको आपसी झडपमा गम्भीर घाइते भएका चौरसियाको भोलिपल्ट उपचारको क्रममा वीरगञ्जको एक अस्पतालमा मृत्यु भएको थियो। चौरसियाको नियोजित रूपमा हत्या भएको भन्दै संलग्नलाई कारवाही गर्नुपर्ने माग सहित परेको जाहेरी प्रहरीले लिन नमानेको पीडित पक्षको आरोप छ। तर हत्या जस्तो जघन्य अपराधको मुद्दामा पीडित भनिएको पक्षले प्रहरीलाई निष्पक्ष अनुसन्धान गर्न नदिएको र छानबिन प्रभावित बनाउन खोजेको पर्सा प्रहरी प्रमुखको तर्क छ। प्रेसरमा काम गर्ने भएको भए त मैले यो मुद्दा दर्ता गरेर उहाँले चाहेका मान्छेलाई लिएर आएर हिरासतमा हालिसक्नुपर्ने अवस्थाहरू थियो। सबैभन्दा प्रेसर त मलाई उहाँहरूकै चाहिँ देखिराख्नु भएको छ, सडक तताउनु भएको छ। अब गर्नुपर्ने व्यक्तिले धेरैले फोन गर्नु भएको छ। प्रहरीले निष्पक्ष रूपमा अनुसन्धान गर्नुपर्छ र गरिराखेको छ भन्ने कुरा नै यसको प्रत्यक्ष उदाहरण हो। किनकि उहाँहरूभन्दा ठुलो प्रेसर त मलाई अहिले छैन। तपाईँले देख्नु भएको छ, मेरो पुतला दहन भएको छ, चाहिँ व्यक्तिगत रूपमा उहाँहरू उत्रिराखेको अवस्थाहरू छ। चौरसियाको हत्या भएको साता पुग्न लागेको छ। सबको अन्त्येष्टि हुन सकेको छैन। तर सरकारमा रहेकै दलको 2 खेमाको दाउ पेचले हत्या जस्तो जघन्य अपराधको घटनाको न्यायिक प्रक्रिया नै प्रभावित भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण नेपाली राजनीतिको कुरूप दृश्य हो। कहिले राजनीतिक अस्थिरताका नाममा र कहिले कार्यकर्ता जोगाउने बहानामा अपराधमा संलग्नहरूलाई राजनीतिक उन्मुक्ति दिने क्रम चलिरहेको छ। गत साता पर्सामा भएको घटनालाई हेरौं। सत्तारूढ नेकपाका 2 पक्षबीच भएको झडपमा एक कार्यकर्ताको ज्यान गयो। अहिलेसम्म प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। यस घटनामा नेकपाको संस्थापन पक्ष नै अपराधीलाई बचाउन लागेको अर्को खेमाको आरोप छ भने संस्थापन पक्षले घटनामा संलग्न नै नभएका नेतालाई जबरजस्ती मुस्न खोजेको तर्क गरिरहेको छ। यसअघि पनि यस्ता थुप्रै घटना भएका छन् जसमा राजनीतिक आड र स्वार्थका कारण अपराधी जोगिएका छन् भने न्यायको पक्ष ओझेल परेको छ। कुनै दल विशेषको नेता, कार्यकर्ता वा पार्टी निकट भएकै आधारमा अपराधमा संलग्नलाई उन्मुक्ति दिनु संस्कृति जस्तै बनेको छ। 2063 चैत 7 गते भएको गौर हत्याकाण्ड होस् वा काशी तिवारी हत्याकाण्ड, राजनीतिको छाता उडाएर जोगाउने प्रपञ्च चलिरहे। यस्ता थुप्रै घटना छन् जहाँ अपराधीलाई दलीय आबद्धताले जोगाउन भरमदूर प्रयास हुँदै आएको छ। प्रभु शाहजी सिटिङ मिनिस्टर हुन्थ्यो, मलाई पनि ट्रेमेन्डस प्रेसर थियो। तर के त भन्दाखेरि आफ्नो धर्म, आफ्नो चाहिँ व्यावसायिक धर्म हामीले निर्वाह गर्नुपर्छ। कुनै पछि के होला क्याल्कुलेसन गर्नुहुन्न नेपाल प्रहरीका साथीहरूले। भोलि के होला, मलाई चाहिँ प्रधानमन्त्रीजीले के गर्लान् अथवा चाहिँ अर्को विपक्षीले के गर्ला भन्ने कुनै आश त्रासमा काम गर्नुहुन्न नेपाल प्रहरीका साथीहरूले।
प्रष्ट स्पष्ट के त भन्दाखेरि मुलुकी अपराध संहिता 2074 छ, त्यसलाई टेक्ने, आफ्नो चाहिँ के त भन्दाखेरि प्रोफेसनल भएर के गर्ने, अनुसन्धान अगाडि बढाउने। भेरी सिम्पल। अब 5 दिन भइसक्यो, यसले त हामीले विश्वास गुमाउँदैछ। अहिले सञ्चार मन्त्री पार्वत गुरुङदेखि गण्डकी प्रदेशका सांसद दीपक मनाङेसम्मको यस्तै प्रकृतिको मुद्दा अदालतमा विचाराधीन छ। त्यति मात्र कहाँ हो र, राजनीतिक संरक्षणका भरमा मुद्दाको किनारा नलाग्दै उनीहरू राज्यको उपल्लो पदमा आसिन्छन्। 12 वर्ष पुरानो जघन्य अपराधमा संलग्न काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई प्रहरीले पक्राउ गर्दा काङ्ग्रेसले सदन नै तताएको थियो। गाउँघरमा हुने सामान्य घटनादेखि ठूला जघन्य अपराधमा संलग्न हुनेहरू दलको छत्रछायामा उन्मुक्ति पाइरहेका छन्। यस्तो लाग्छ दलको सदस्यता नै अपराधबाट मुक्ति पाउने लाइसेन्स हो। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण नेपालमा दुवै प्रचलनमा छ। अपराधको राजनीतिकरण भनेको कुनै अपराधिक घटना भइसकेपछि अपराधीलाई जोगाउनको लागि त्यसलाई राजनीतिक रङ दिएर संरक्षण गर्ने। अर्को चाहिँ राजनीतिको अपराधीकरण, राजनीति नै अपराधमा आधारित भएर संगठित अपराधको रूपमा एउटा नेटवर्कमा सञ्चालन हुने। नेपालको अवस्था भनेको यो दोस्रो झन् बढी जोखिम अवस्थामा नेपाल गुज्रिरहेको अवस्था छ। राजनीतिको आवरणमा दण्डहीनता बढ्दै जाँदा राष्ट्रिय मानवाधिकार आयोगले नेपालको न्यायिक प्रणालीकै कुरूप चित्र विश्व सामु सार्वजनिक गरेको छ, जसमा आपराधिक घटनाको विवरण र 286 जना दोषीको नाम उल्लेख छ। यसले एकातिर कानुनी राज्यको उपहास भइरहेको देखाउँछ भने अर्कोतिर लोकतन्त्रका वाहक शक्तिहरू नै अपराधी संरक्षण गर्ने थलो साबित भएका छन्। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ। सत्ताधारी दल नेकपाको केन्द्रीय समिति बैठक 1 महिना पर सरेपछि नेकपाको महाधिवेशनदेखि पार्टी संगठनका बाँकी काम थप अनिश्चित भएका छन्। पार्टीभित्र शक्ति सङ्घर्षको पुनरावृत्ति हुँदै जाँदा तयारी नपुगेको भन्दै केन्द्रीय समिति बैठक स्थगित हुनुलाई अर्थपूर्ण रूपमा लिएको छ। भदौ 26 को स्थायी समिति बैठकले असोज मसान्तभित्र संगठन समायोजनका बाँकी काम सकेर कार्तिकमा केन्द्रीय समिति बैठक र मक्सिरदेखि महाधिवेशनको तयारी गर्ने भनेको थियो। कार्तिक 15 देखि 17 गतेलाई तोकिएको केन्द्रीय समिति बैठकका लागि यस बीचमा कुनै तयारी भने गरिएन। बरु मिलो भनिसकेको विवाद फेरि बल्झाएर नेकपाका दुई खेमा एक अर्का विरुद्ध निकै अप्रिय स्तरमा उत्रिएका थिए। पार्टीभित्र उठाउने प्रश्न उठाउने व्यक्तिहरूमा भर पर्ने भयो। त्यो केन्द्रीय कमिटी, त्यो स्थायी कमिटी, अनि त्यो तपाईँको चाहिँ अहिलेको सचिवालय, यिनीहरू तपाईँको डिसाइसिभ हुन नसक्दाखेरि यो चाहिँ व्यक्तिको प्रभुत्व त बढ्दै जाने कुरा हो। अब यसको अन्तिम निदान भनेको पार्टीहरूले गर्न सकेनन्, आन्तरिक समस्याहरूलाई समाधान गर्न सक्ने अवस्था बनेन भने तपाईँको चाहिँ आम जनताले गर्नुपर्ने हुन्छ। त्यो जनता भाटामा पुग्नको लागि प्रतीक्षा गरे जस्तो देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्प कमल दाहाल बीच पनि निकै कटुता छ। यस्तो अवस्थामा पार्टीको ठोस कार्यदिशा तय गरी चैत 25 मा गर्ने भनिएको महाधिवेशन त्यसै पनि असम्भव बन्दै गएको थियो। महाधिवेशनको तयारी स्वरूप डाकिएको केन्द्रीय समिति बैठक नै मक्सिर 15 मा धकेलेपछि चैतमा महाधिवेशन गर्न समयकै चापका कारण मुस्किल पर्ने देखिएको छ। सम्पूर्ण चाहिँ अब सिद्धान्तका कुरा, विचारको कुरो, नीतिको कुरा, तयारी गर्नुपर्ने कुराहरू, वैचारिक छलफलका कुराहरू, यो काम कहिले गर्ने हो, उहाँहरूले कसरी तयारी गर्नुहुन्छ, अब त्यो पनि अब देखिराखेको छैन। मुख्य कुरा महाधिवेशनको व्यवस्थापन चैत्रमा यही ढङ्गले, यही तरिकाबाट, यही अन्योलताबाट यही चाहिँ बैठक स्थगित गरेर महाधिवेशन चैत्रमा हुन नसक्ने स्थिति चाहिँ देखियो। महाधिवेशनको तयारी अन्तर्गत असोज मसान्तभित्र पार्टी विभागलाई पूर्णता दिने, जनवर्गीय संगठनको एकीकरण सक्ने र संगठित सदस्यको टुङ्गो लगाई मक्सिरसम्ममा सदस्यता वितरण गर्ने स्थायी समितिले तय गरेको थियो। असोज 6 को सचिवालय बैठकले पार्टी अध्यक्ष द्वयको परामर्शमा महासचिवले 10 दिनभित्र पार्टी एकीकरणपछि बाँकी रहेका संगठनका काम सक्ने प्रस्ताव तयार गर्ने भनेको थियो। तर मन्त्री परिषद हेरफेरका विषयमा दुई अध्यक्ष बीच कुरा नमिलेर दूरी बढेपछि पार्टीका काम पनि अधुरै रहेका हुन्। दुवै अध्यक्ष र संगठन विभाग र चाहिँ सचिवालयका जिम्मेवार साथीहरू र सबैलाई मेरो विशेष अनुरोध के छ भने एकीकरणका बाँकी कामहरू जतिसका चाँडै अगाडि बढाउनुहोस्। अन्य विषयमा अलमलिनी काम भएको छ र पार्टी निर्माणको क्षेत्रमा ध्यान गएको छैन र यो स्थितिलाई
एकताबद्ध भएर पार्टीलाई अगाडि बढाउनुको निम्ति चाहिँ तलको आधारभूत तहका सबै पार्टीका जिम्मेवार व्यक्तित्वहरू, सदस्यहरू, समर्थकहरूको पनि अलिकति प्रेसर बिल्डअप हुनु जरुरी छ भन्ने म अनुरोध गर्न चाहन्छु। अझ पछिल्लो समय नेकपाका दुई खेमाबीच कर्णाली प्रदेशबाट सुरु भएको गणितको खेल अन्य प्रदेश हुँदै केन्द्रसम्मै पुग्ने आकलन गरिएको छ। एकले अर्कालाई पछार्ने खेलले नेकपाका शीर्ष नेताहरू तत्काल महाधिवेशन गरी वैधानिक र लोकतान्त्रिक विधिबाट विवाद निरूपण गर्न इच्छुक नरहेको प्रश्न पार्छ। कान्तिपुर समाचारका लागि सुविन्द्र श्रेष्ठ र बाबुराम तिमिलसिना, काठमाडौँ। यही कार्तिक 15 देखि 17 हुने भनिएको नेकपाको केन्द्रीय समिति बैठक 1 महिना पर धकेलिँदा यसको असर के पर्छ भनेर नेकपा नेत्री पम्फा भुसालसँग हाम्रा सहकर्मी बाबुराम तिमलसिनाले सोधेका छन्। केन्द्रीय समितिले त देखिहाल्यो र अब मङ्सिरमा हामीले महाधिवेशनको दस्तावेज तयार पारेर पार्टी नवीकरणको काम पुरा गरेर त्यसपछि अगाडि बढ्ने कुरा थियो, सर्यो। त्यो यसले सबै पार्टीका सबै संरचनाहरू को निर्माण गर्ने कुरा, त्यसलाई क्रियाशील गर्ने कुरा र एकदम निर्णायक महाधिवेशनमा जाने कुरालाई पनि यसले प्रभाव पार्यो। कार्यदलले भनेको असोज अध्यक्षहरूले बनाएको कार्तिक मङ्सिर पुग्दाखेरि चाहिँ स्वतः नै 1-2 महिना अब ढिलो हुन्छ। त्यही पनि मङ्सिरमा हुने बैठक, केन्द्रीय समितिको बैठकले स्पिरिट देखायो भने पुष, माघ, फागुन एकदम तयारीको राम्रो तयारीसित जाँदा चैतमा चाहिँ महाधिवेशन हुनसक्छ। वर्तमानले भविष्य बताउँछ भनिन्छ, तर पछिल्लो समय पार्टीका गतिविधि हेर्ने हो भने पार्टी सङ्गठनका बाँकी काम तोकिएको समय नहुने निश्चित भइसक्यो। त्यसै गरी सक्रिय सदस्यता वितरणको कुरा पनि जहाँको त्यहीँ छ। दुई पार्टी एकीकरण भइसक्यो, त्यो पनि टुङ्गो लाग्न सकेको छैन। जनवर्गीय सङ्गठनहरूको त एकीकरणको कतिपय अवस्थामा काम नै बाँकी छ। यो हिसाबले हेर्ने हो भने त नेतृत्व चाहिँ गुटमा लागिरहने, त्यसपछि पार्टीभित्रका वैधानिक संयन्त्रका बैठकहरू अथवा तिनले गर्नुपर्ने कामहरूमा पनि प्रभाव परिरहने हो भने त एक हिसाबले चाहिँ भोलिका दिनमा समस्या आउन सक्ला नि। समस्या त हाम्रो अगाडि अहिले नै आइसक्यो नि त। अहिले गर्ने काम अहिले गर्न नसकेर थाती राखेर पर जाने भनेको एउटा समस्या हो। तर फेरि एउटा के कुरा होइन भने अब सबै सक्यो, सबै समाप्त भयो, अब भविष्य छैन भन्ने कुरा चाहिँ होइन। हामी 1 महिना पछि पनि यसको समाधान गर्नै पर्छ। केन्द्रीय समितिको बैठकसम्म पुग्दै हामीले समाधान दिएर अनि त्यो केन्द्रीय समिति बैठक सम्पन्न गरेर काममा लाग्यौँ भने हामी कम्युनिस्ट फेरि जब लाग्छौँ नि कसैले कल्पना नगरेको गतिमा चाहिँ हामी अगाडि बढेर परिणाम अगाडि ल्याउन सक्छौँ। पार्टीको स्थायी समिति बैठकबाटै दस्तावेजीकरण गरिएका कुराहरू, निर्णयहरू कार्यान्वयन नहुनुमा, केन्द्रीय समिति बैठक नहुनुमा कसलाई दोषी देख्नुहुन्छ अथवा कसको कमजोरी, के कमजोरीले चाहिँ यो बैठक प्रभावित? मूल नेतृत्वमा अब दुईटा अध्यक्षहरू, एउटाले सरकार हेर्ने एउटाले पार्टी हेर्ने भनेछौँ। सरकार हेर्नेले पार्टीप्रति पनि हस्तक्षेप जस्तो, अनि यता पार्टीबाट सरकारलाई दिएका सुझाव निर्देशन लागू भएनन् भन्ने ढङ्गको जो एउटा स्थिति छ। त्यसो गर्दाखेरि दुईटा अध्यक्षपछि सचिवालय आउला, सचिवालयपछि चाहिँ थायी समिति जसको अहिले बैठकै बसेको छैन। अब बैठकको अहिले केन्द्रीय समिति बस्न नसकेपछि झन् थायी समिति बस्न जरुरी हुन्छ। अब नेतृत्वले बैठक डाक्छ कि फेरि निवेदन हालेर बैठक डाकेस् भन्नुपर्ने हो। अब भर्खर अब यो चाडपर्वपछिको अलिक गतिशील हुन लागेको बेलामा केही निष्कर्षहरू आउलान्। यो तपाईँसहित रहेको 6 सदस्यीय कार्यदलले दिएको एउटा प्रतिवेदन थियो, त्यो पछि चाहिँ विवाद समाधान हुन्छ भनिएको थियो। तर विवाद समाधान हुनुको साटो विवाद बल्झे जस्तो देखिन्छ, किन? हामीलाई पनि आश्चर्य लागेको छ। कार्यदल बन्नु अनि त्यसले चाहिँ तात्कालीन समस्यालाई समाधान गरेर पार्टी अगाडि बढ्ने, महाधिवेशनसम्म पार्टी जाने, 5 वर्षसम्म सरकार चल्ने गरेर दिएको सुझाव बुझाउँदाखेरि चाहिँ मलाई बडो खुसी लाग्थ्यो। यो दुई अध्यक्षले फरक फरक निर्देशन दिने र एकअर्काप्रति अविश्वास गर्ने एउटा प्रवृत्ति बढ्दै गएको हो कि खास के हो? होइन, यो हामीले 2 अध्यक्षात्मक प्रणाली गरे पनि एकजनाले मुख्यतः सरकारको नेतृत्व गर्ने र अर्को अध्यक्षले चाहिँ कार्यकारी अध्यक्षका रूपमा पार्टी सञ्चालन गर्ने भनिएको हो। अनि त्यो अन्तर्गत प्राय 2टा अध्यक्ष, महासचिव बस्ने अनि परिपत्र जारी गर्ने हुन्थ्यो। अनि कर्णालीमा बडो अप्रत्याशित ढङ्गले पार्टीभित्र होइन एकदम संसदीय दलमा गएर जुन ढङ्गको अविश्वासको प्रस्ताव प्रस्तुत गर्यो त्यसले सिङ्गो पार्टीलाई तरङ्गित गर्यो, कर्णालीलाई मात्रै होइन। भारतीय गुप्तचर संस्थाका प्रमुख र केपी शर्मा ओलीको भेटलाई लिएर पनि पार्टी अलिकति विभाजित भएको हो।
अनि विभाजित भन्दा पनि आशंकाहरू शङ्काहरू प्रश्नहरू पैदा भएका छन्। किनकि एउटा त पार्टीको सरकार हो, एउटा तहमा चाहिँ छलफल हुनुपर्छ, कसलाई बोलाउने कसलाई भेट्ने नभेट्ने ढङ्गको चाहिँ छलफल पनि गर्नुपर्छ। दोस्रो कुरा चाहिँ एउटा देशको गुप्तचर अधिकारी एक ढङ्गले त्यो कर्मचारी हो, हाम्रो प्रधानमन्त्रीको प्रोटोकल त्यो होइन। अब बाँकी समाचार। कोरोनाका 1954 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङ अनुसार 8248 नमुना परीक्षण गर्दा पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 843 जना थपिएका हुन्। अहिलेसम्म संक्रमितको संख्या 1,62,354 पुगेको छ। तीमध्ये 39,643 सक्रिय संक्रमित हुन्। यसैगरी पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 887 पुगेको छ। अब हप्ताको 2 दिन आइतबार र बुधबार मात्रै कोरोना भाइरसको संक्रमणबारे प्रेस ब्रिफिङ गरिने पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। यत्र तत्र कोरोना भाइरस संक्रमण फैलिँदै गएका बेला मंगलबार कोरोना कहरलाई चिर्दै नवदुर्गा भवानीका मूर्ति विसर्जनमा सयौंको संख्यामा उर्लिएको जनसमूहले नेपालगञ्ज शहरमा व्याप्त सन्नटामा उल्लास त थप्यो, तर त्यो भिडले कोरोना भाइरस संक्रमणको थप जोखिम समेत बढाएको छ। नेपालगञ्ज बजारदेखि पूर्वको राप्ती नदी र पश्चिमको मानखोलासम्म मंगलबार दिउँसो दुर्गा भवानीका मूर्ति विसर्जन गर्न भक्तजनको भिडभाड लागेको देखिन्थ्यो। ठूलो धुमधामका साथ मूर्ति विसर्जन गर्न हिँडेका अधिकांशले कोरोना भाइरस संक्रमणबाट जोगिन कुनै सावधानी भने अपनाएको देखिएन। भिडले गर्दाखेरि रोग सर्नको लागि एकदमै राम्रो वातावरण बनाएको छ। विभिन्न सवारी साधनमा राखेर मूर्तिहरू नेपालगञ्जका प्रमुख सडक र चोकमा परिक्रमा गराउँदै नदीमा पुर्याएर विसर्जन गरियो, तर त्यति बेला भौतिक दूरी समेत कायम गरिएन। सुनसान बजारलाई यस्तो समूहले एक दिन भए पनि उल्लासमय तुल्यायो, तर त्यो भन्दा बढी कोरोना भाइरस संक्रमणको जोखिम बढाएको स्वास्थ्यकर्मीको ठम्माइ छ। 5-7 दिनको पछिको जाँचमा यदि त्यो भिडभाडमा चाहिँ पोजिटिभ केसहरू बढी छन् भनेपछि अवश्य नै उहाँहरूले जाँच गराउनु भयो भनेपछि पोजिटिभको सङ्ख्या चाहिँ वृद्धि हुन्छ। प्रमुख जिल्ला अधिकारी र सहायक दुवैजना कोरोना भाइरस संक्रमणका कारण होम आइसोलेसनमा छन्। यस्तो अवस्थामा भिड नियन्त्रण गर्ने र भौतिक दूरीको पालना गराउने प्रयास कतैबाट भएन। स्वास्थ्यकर्मीले अब केही दिनपछि हुने परीक्षणमा यसको असर देखा पर्न सक्ने अनुमान गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। व्यवस्थापकीय अक्षमताका कारण दात्री संस्थाको सहयोगमा सञ्चालित अस्पताल आर्थिक सङ्कटमा परेका छन्। दुर्गम क्षेत्रमा सहुलियतपूर्ण स्वास्थ्य सेवा दिन खोलिएका अस्पताल दाताले सहयोग घटाएपछि सङ्कटमा परेका हुन्। निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउन 2064 सालमा न्याय हेल्थ नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोगमा अछामको बैलपातामा सुविधा सम्पन्न अस्पताल खुल्यो। अस्पतालमा अछामवासीले मात्र होइन, दुर्गम र पिछडिएका अछाम, बाजुरा, बझाङ, डोटीदेखि हुम्ला र मुगुसम्मका बासिन्दाले उपचार पाएका थिए। दक्ष चिकित्सक मार्फत स्वास्थ्य सेवा निःशुल्क पाएपछि उपचारका लागि धनगढी, नेपालगञ्ज लगायतका सहर धाउनुपर्ने बाध्यता निकै हदसम्म हट्यो। अस्पतालले वर्षमा 1 लाख जनाको निःशुल्क उपचार गर्थ्यो। त्यो अस्पताल अहिले चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। अन्तर्राष्ट्रिय संस्थाको सहयोग कटौती र व्यवस्थापनमा नेपालीको लापरवाहीले अस्पताल सङ्कटबाट गुज्रिएको हो। धेरै जसो वैदेशिक दाताहरूको एउटा आशा चाहिँ के थियो भने नेपाल सरकारबाट पनि वैदेशिक अनुदान जुन रूपमा आइरहेको छ त्यही रूपमा चाहिँ बढ्दै जानुपर्छ र वैदेशिक अनुदान कम हुँदै जाने र नेपाल सरकारको अनुदान बढ्दै गएर यसलाई चाहिँ दिगो बनाउनु पर्छ भन्ने उहाँहरूको आशा थियो। यो प्रगति भइरहेको छैन भनेपछि हामीले धेरै हाम्रो तर्फबाट अनुदान दिएको त्यति भइरहेको छैन कि भनेर एनालाइसिस भएको होला। अछामको बैलपाता मात्र होइन, दोलखाको चरिकोटमा पनि त्यही अमेरिकी संस्थाको सहयोगमा सञ्चालित अस्पताल पनि सङ्कटग्रस्त बनेको छ। व्यवस्थापनमा एकपछि अर्को लापरवाहीका कारण दाताले सहयोग घटाउँदै लगिएको छ। व्यवस्थापनले आर्थिक अभाव देखाएर लकडाउनको समयमा 70 जना स्वास्थ्यकर्मी हटाएपछि ती दुवै अस्पतालको सेवा
प्रभावित हुन थालेको छ। न्याय हेल्थ नेपालले चाहिँ निशुल्क स्वास्थ्य प्रणालीमा काम गरेको हो। जटिल शल्यक्रियादेखि सामान्य केसको पनि निशुल्क उपचार गरेको कारणले गर्दा त्यो निशुल्क भन्ने चाहिँ अब हुँदैन भन्ने चाहिँ त्यो प्रश्न नै छ। रिमोट ठाउँमा आएर डाक्टरहरूले जुन सेवा हामीले गरिरहेछौँ, जस्तै हार्ट जोर्नीको, मानसिक रोगको, अनि जिपीहरूले पनि विभिन्न शल्यक्रियाहरू जुन गरिरहनु भएको छ, त्यो लेभलको सर्जिकल क्यापासिटी अथवा त्यो लेभलको फेसिलिटी चाहिँ अब पाइन्छ पाइँदैन भन्ने कुरा चाहिँ अब प्रदेशले प्लान गरेकोमा भर पर्छ। स्वास्थ्य मन्त्रालयले भने आर्थिक अभावमा सेवा प्रभावित हुन नदिने बताउँछन्। यो सेवालाई हामी नेपाल सरकारले निरन्तरता दिन्छ। यो सरकार यो जुन प्रकारको सेवा प्रदान गरिरहेको छ त्यसमा अरू थप सेवाहरू नेपाल सरकारले दिन्छ र यसले जुन राम्रो कामहरू गरिरहेछ, त्यहाँ सोसियल सामाजिक स्वास्थ्य बिमाको कार्यक्रम सञ्चालन गरिरहेछ र यसलाई चाहिँ नि आफू सक्षम हुनको लागि, सस्टेन हुनको लागि जुन कार्यक्रम छ त्यसलाई पनि निरन्तरता दिँदै नेपाल सरकारले आवश्यक सम्पूर्ण सहयोग गर्छ र यो सेवाहरू निरन्तर हुन्छ। बन्द हुने कुनै सम्भावना अथवा कुनै छैन। दुर्गम भेगका बासिन्दा, त्यसमा पनि विपन्न समुदायको भरोसाको केन्द्र बनेको अस्पताल सङ्कटग्रस्त भएपछि चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले अनसनका क्रममा सरकारले नै बजेट दिनुपर्ने माग राखेका थिए। सरकारले त्यसमा लिखित सहमति जनाए। त्यो व्यवहारमा कार्यान्वयनमा तत्काल नभएमा अस्पतालको भविष्य नै सङ्कटमा पर्नेछ। कान्तिपुर समाचारका लागि दोलखाबाट केदार शिवाकोटी र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। दशैं बिदापछि खुलेको शेयर बजारमा आज उत्साह देखिएको छ। शेयर बजार परिसूचक नेप्से आज 41.2 अङ्कले बढेर 1647 अङ्कमा पुगेको हो। आज 9 लाख किता शेयर 2 अर्ब 72 करोडमा खरिद बिक्री भएका छन्। केही बैंक तथा वित्तीय संस्थाहरूले लाभांश घोषणा गरेका कारण पनि बजारमा उछाल आएको शेयर विश्लेषकहरूले बताएका छन्। यो वर्ष नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 41 कम्पनीहरूले लाभांश घोषणा गरेका छन्। बैंकहरूले लाभांश घोषणा गर्ने क्रम जारी रहेका कारण त्यसको प्रभाव बजारमा देखिएको हो। आज सबैभन्दा बढी जीवन बीमा समूहको सूचक बढेको छ। यो समूहको सूचक 110 अङ्कले बढ्दा विकास बैंक 60 र बैंकिङ समूहमा 55 अङ्कको बढोत्तरी देखिएको छ। प्रतिशतका हिसाबले भने बैंकिङ समूहको वृद्धि सर्वाधिक देखिएको छ। यस समूहको सूचक 4.27% बढेको छ। व्यापार बाहेक सबै समूह सकारात्मक रहे। ग्लोबल आइएमई बैंकको शेयर सर्वाधिक किनबेच भएको छ। यो बैंकले 14% बोनस शेयरसहित 16% लाभांश दिने घोषणा गरेपछि आज 20 करोड 65 लाखको कारोबार भएको छ। त्यसपछि प्राइम, प्रभु र सिटिजन्स बैंकको कारोबार बढी छ। गत असोजमा एक दिन खुलेर बन्द भएको सिन्धुपाल्चोकको तातोपानी नाका आजबाट पुनः सञ्चालनमा आएको छ। तातोपानी नाकामा काम गर्ने 3 जना नेपाली कामदारमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि असोज 19 गतेदेखि चिनिया पक्षले नाका बन्द गरेको थियो। नाका सुचारू भएसँगै मितेरी पुलपारी चिनिया यार्डमा रोकिएको नेपाली व्यापारीको 1 कन्टेनर सामान आज नेपाली आइसोलेसन यार्डमा झारिएको तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख लाल बहादुर खत्रीले बताएका छन्। यस्तै खासामा रोकिएका 12 कन्टेनर सामान पहिले भित्र्याउने र त्यसपछि निरन्तर आयात हुने तातोपानी भन्सारले जनाएको छ। गत असारमा 12 विसेको जम्बु गाउँसँगै कोदारी राजमार्ग भोटेकोशी नदीले बगाएपछि तातोपानी नाका बन्द थियो। वर्षा कम भएपछि असोज 19 गते खुलेको नाका सोही दिन नेपाली कामदारमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि बन्द गरिएको थियो। कृषि उत्पादन वृद्धि र रोग किरा नियन्त्रणका लागि धनकुटाको शहीद भूमिका किसान यमकुमार वालिङ अर्ग्यानिक खेतीमा खटिएका छन्। उनी घरमै जैविक मल र विषादी उत्पादन गरेर खेती गर्दै आएका छन्। गहुँत छ, गाई भैँसीको पिसाब छ, अनि तितेपाती छ, हैन, अगेरु छ, नीलकाँडा छ, यो के अरे सुत्केरी काँडा छ, हैन, अनि तपाईँको खुर्सानी छ। गाउँघरमै उपलब्ध हुने सुर्ती, असुरो, खुर्सानी, चिलाउनेको बोक्रा, लसुन, प्याज तथा मानिस र गाईबस्तुको पिसाबबाट जैविक विषादी तयार पार्दै आएका एम कुमार पेसाले कृषि प्राविधिक हुन्। रासायनिक मल र विषादीको प्रयोगले मानव स्वास्थ्य र वातावरणमा पार्ने नकारात्मक असरका बारेमा बुझेका उनी गोबर, बनमारा र असुरो जस्ता झारपात प्रयोग गरी कम्पोस्ट र जैविक मल तयार पार्छन्। उनले स्थानीय स्तरमा पाइने सामग्री र घरेलु प्रविधिको प्रयोग गरी बोट बिरुवालाई चाहिने मल तथा शत्रु किरा र पुतली धपाउने विषादी पनि बनाउने गरेका छन्।
15 रोपनी जमिनमा अर्गानिक खेती गरिरहेका उनी आफूले घरैमा उत्पादन गरेको जैविक मल र विषादी प्रयोग गर्छन्। मकैनो भयो, निमपत्ता भयो, खरानी भयो, सुर्ती भयो, गहुँत भयो, धुसुरोको पात भयो, अगेरी भयो, सुत्केरी झार भयो, लसुन, प्याज, खोर्सानीहरूलाई मैले कलेक्सन गरिरहेको छु र मैले करिब म आफूलाई ज्ञान भएअनुसार करिब 45-46 थरीका जैविक विषादीहरू बनाउन सुरु गरेको छु। विभिन्न जातका माछा, 42 जातका वनस्पति, तरकारी र फलफुल लगाएका उनले आफ्नै बारीलाई अनुसन्धान स्थलको रूपमा विकास गरेका छन्। रासायनिक मल र विषादीयुक्त उत्पादनले उत्पादन राम्रो हुने, अर्गानिक उपज खाँदा मानव स्वास्थ्य राम्रो हुने र खेतबारीमा जैविक मल र विषादी प्रयोग गर्दा वातावरण पनि स्वस्थ हुने उनी बताउँछन्। उत्पादनको हिसाबले कम भए पनि त्यसको मूल्यको हिसाबले अलिक बढी छ। तपाईँको जस्तै मैले गोलभेडा अरू ठाउँमा 20 रुपियाँले बेच्दैछ भने मैले 5 रुपियाँ बढी बेच्न सक्छु कि काँक्रा 50 रुपियाँले अरू ठाउँ बिक्री हुँदैछ मैले 60 रुपियाँ बेच्न सक्छु, किनकि यो त अर्गानिक हो भन्छ मान्छेले। उत्पादन वृद्धि, रोग किरा नियन्त्रण र कृषि वस्तुलाई समय अगावै उपभोग योग्य बनाउने नाममा धनकुटामा विभिन्न खाले घातक रसायनयुक्त विषादी र मलको प्रयोग बढेको हो। धनकुटामा एक वर्षमा फलफुल र तरकारीमा मात्रै 20 मेट्रिक टन रासायनिक विषादी प्रयोग हुने गरेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गर्न प्रधानमन्त्रीले दिएकै निर्देशन किन कार्यान्वयन नगरिएको होला? ए. मन्त्रालय नेतृत्वको अनिच्छा, बी. काठ कारोबारीको चलखेल र सी. प्रक्रियागत जटिलता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. मन्त्रालय नेतृत्वको अनिच्छामा 51%, बी. काठ कारोबारीको चलखेलमा 47% र सी. प्रक्रियागत जटिलतामा मात्र 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत: बालुवाटारको अतिक्रमित जग्गा सरकारका नाममा फिर्ता ल्याउन किन ढिला गरिएको होला? ए. सरकारी संयन्त्रको लापरवाही, बी. शक्तिको प्रभाव र सी. प्रक्रियागत उल्झन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले जनकपुरमा सोधेका छौँ, धान रोप्ने र गोड्ने बेलामा रासायनिक मल नपाएपछि यस वर्ष धान उत्पादनमा कतिको असर पर्ला? जनताको आवाज। यो सालमा पानीले थिचेर धानलाई डुबाइदिने बित्तिकै पानी सक्यो, पानी सक्दाखेरि रोग लाग्यो, रोग लागेर दबाई पाएन, मल पाएन, अनि त्यसले गर्दा धानको कमी भयो। आधी पनि फल्छ कि फल्दैन। खाद नहीं भेटला से कीड़ा लागि गेलै, रोग लागि गेलै, नि खाद भेटलै, नि दबाई भेटलै, तो ओइसे की भेलै तो रोग लागि गेलै। रोग लगला के बाद में अब ऊपर में रोग लागि गेली तो रोगे लागि गेली तो ऊपर में उब्जनी की होती? रोपाईको बेलामा मल हुँदैन, मल भएपछि राम्रो सिधा उपज हुन्छ। अहिले 50% हुने उपाय छ। समय समय पर खाद पनि सरकार दिएको छैन, अनि किसानलाई यो के गर्ने? बिना खादको धान पनि उब्जदैन, रोग पनि लागेको छ। राम्रो उब्जनी अहिले यो सालमा भएको छैन। नि खाद भेटै छै, नि पानी समयसँ भेटै छै, नि दबाई भेटै छै। किसान के उपजनी में बहुत कमी आबि गेलै, बहुत दिक्कत छै। बिना खादको धानले चाहिँ रोग पनि लाग्यो, समयमा पानी पनि परेन। त्यो समयमा खाद भइदिएको भए त पम्पिङ सेटबाट पटाएर पनि मान्छेले उब्जा हुन भर्खर अहिले चाहिँ करिब 10% मान्छेले धान काट्यो। त्यो गत सालको अपेक्षा 60% मात्रै चाहिँ त्यो बाला लाग्यो, 60% मात्रै उब्जानियो, 40% त हरासमेन्ट भयो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मोफसलको चर्चित फुटबल क्लब हो झापा 11। मोफसलका गोल्ड कपहरूमा ए डिभिजन क्लबलाई कडा टक्कर दिने र विजेता बन्ने झापाले आफ्नै बलबुताले सक्दो गरे पनि एन्फाबाट पर्याप्त प्रोत्साहन भने पाएको छैन। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 2072 सालमा आयोजना गरेको राष्ट्रिय लिगमा झापा 11 चौथो भएको थियो। झापा 11 का कप्तान कर्ण लिम्बू त गोल मिसिनको उपनामले समेत चिनिन्छन्।
2070 सालको लिग प्रतियोगितामा उनी सर्वाधिक गोलकर्ता बनेका थिए। तर कोरोनाका कारण लकडाउनले आम्दानी शून्यमा झरेपछि झापा 11ले न कुनै सहयोग पाएको छ न त कर्ण जस्ता खेलाडीलाई एन्फाले नै हेरेको छ। अरू बेला त भइराख्ने हो होइन, मान्छे यता खेल्छ उता खेल्छ बिजी भइराख्ने हुन्छ, मान्छे अहिले प्लेयरको एउटा मजाले खेल्ने उयो नै छैन क्या। किनभने र कतै हिँड्नु पनि अहिले रिचार्ज कार्ड हाल्नु पनि सोच्नुपर्ने स्थिति छ, किनभने उसको आम्दानीको स्रोत नभएर होइन। त्यही भएर यो सिचुएसनमा चाहिँ यसलाई चाहिँ अब अलिकति जस्तो भनौँ न, अब हाम्रो सरकारले नै अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन। 2071 सालमा स्थापना भएको झापा 11 फुटबल क्लब त्यसै वर्षको एन्फा कपमा च्याम्पियन बनेको थियो। 2072 सालमा राष्ट्रिय लिग प्रतियोगितामा चौथो स्थानमा बिट मार्यो। क्षेत्रीय स्तरका विराट, इलामको माइभ्याली, झापाको सुरुङ्गा र भारत दार्जिलिङको मानेभन्ज्याङ गोल्ड कपमा झापा 11 च्याम्पियन बनेको छ। तर क्लब र त्यसका खेलाडीको खेल क्षमता र पूर्वाधार विकासमा सरकारी स्तरबाट कुनै पहल भएको छैन। सिङ्गो एन्फाको नयाँ र आकर्षक परिवर्तन गर्ने नारासहित चुनिएका नयाँ कार्यसमितिले समेत अहिलेसम्म उपत्यका बाहिरका क्लबहरूको क्षमता विकासमा चासो दिएको छैन। अब नयाँ समितिले काठमाडौँ उपत्यका बाहिर भएको क्लबलाई यसलाई प्रमोट गराउँछ, यसलाई चाहिँ भनौँ न साथ दिन्छ, सहयोग गर्छ भन्ने हामीले ठानेका थियौँ। तर जुन हामीले आशा गरेका थियौँ त्यो आशाको ठिक विपरीत हामीले चाहिँ योभन्दा पहिले पुरानो कार्य समितिले अब हामीलाई भनौँ न एन्फा कप लगायत होम एन्ड अवे राष्ट्रिय लिगसम्म चाहिँ खेल्ने अवसर दिएको थियो। तर त्यसपछि नयाँ चाहिँ एन्फाका नारासहित आएको नयाँ कार्य समितिले इभन कुनै पनि भनौँ देशमा भएको टुर्नामेन्ट खेल्नका लागि अवैध समय बनाए। लिग फुटबलमा झापाका खेलाडी नभएका क्लब कमै हुन्छन्। गत वर्ष लिग विजेता मछिन्द्रमा मुख्य कोच सहित 6 जना खेलाडी झापा 11का थिए। मना, 3 स्टार, हिमालयन शेर्पा लगायत अन्य क्लबमा समेत झापा 11कै खेलाडी थिए। खेलाडी उत्पादन झापा 11ले गर्ने फाइदा भने अन्य क्लबले लिने जस्तो भइरहेको छ। लिग भनिन्छ होइन, सबै काठमाडौँ लिग जस्तो मात्रै देखिन्छ, किन सम्पूर्ण काठमाडौँको लिग सबै काठमाडौँको क्लबहरू मात्रै छ। त्यसले गर्दाखेरि दिनहुँ म्याच हुन्छ, 2-3टा भइरहेको हुन्छ। अब म्याक्सिमम् 2 देखि 3 महिनामा लिग सक्ने तरिकाले बनाएको हुन्छ लिग। त्यो अवस्थामा प्रत्येक दिन डबल म्याच हुन्छ, डेली हुन्छ। त्यो अवस्थामा दर्शकको उपस्थिति पनि एकदम न्यून हुन्छ नि। त्यसलाई अब यदि अब क्लबहरूलाई एकदम स्ट्रङ तरिकाले लगेर र नेपाली फुटबललाई नै विकास गर्ने हो भने होम एन्ड अवेको पद्धतिमा लानै पर्ने हुन्छ। झापा 11को आफ्नै खेल मैदान डोमालाल राजवंशी रङ्गशाला छ। राष्ट्रिय लिग प्रतियोगितामा झापाले 10 लाख रुपियाँसम्म गेट मनी सङ्कलन गरेको थियो। त्यसैले क्लब फुटबल विकास र झापा 11 जस्ता अव्वल क्लबलाई एन्फाले विशेष ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाको साथमा गणेशमान मुखिया, बेतामोड, झापा। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। भूमाफियाले हडपेको बालुवाटारको जग्गा सरकारको नाममा ल्याउन अस्वाभाविक ढिलाइ। मालपोतले गर्नुपर्ने काम अदालततिर देखाउँदै भूमि व्यवस्था मन्त्रालय पन्छियो। पर्सामा नेकपा कार्यकर्ता चौरासिया मारिएको घटनामा प्रहरीले जाहेरी नै नलिएपछि सडक प्रदर्शन। अपराधको राजनीतिकरणले अनुसन्धानमै समस्या। दशैं बिदापछि खुलेको शेयर बजारमा उत्साह। नेप्से 41 अङ्कले बढेर 1647 बिन्दुमा पुग्यो। झण्डै 3.25 अर्बको कारोबार। अमेरिकामा राष्ट्रपतीय निर्वाचन हुन 6 दिन मात्रै बाँकी रहँदा अग्रिम मतदान गर्नेको सङ्ख्या 7 करोड नाघ्यो। अघिल्लो चुनावमा खसेको कुल मतको आधा भन्दा बढी। र च्याम्पियन्स लिगमा युभेन्टस र बार्सिलोना बीच प्रतिस्पर्धा हुँदै रोनाल्डो खेल्नेमा आशंका। चेल्सी, पिएसजी र युनाइटेडको खेल पनि आजै। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।